नमस्कार साथीहरु, म विष्णु साहन्त्र तपाईहरुलाई स्वागत छ हाम्रो यस YouTube च्यानलमा। नेपाल सरकार शिक्षा सेवा आयोगको तयारी गरिरहनु भएका सम्पूर्ण साथीहरुलाई तयारीका विभिन्न भिडियोहरु निरन्तर प्रस्तुत गरिरहेका छौं। आज पनि यस भिडियोमा तपाईहरुलाई माध्यमिक र आधारभूत तह प्रथम पत्र अन्तर्गत सोधिने सामान्य परीक्षामा खण्ड ग अन्तर्गतका सूचना तथा सञ्चार प्रविधि सम्बन्धी विभिन्न प्रश्न उत्तरहरु सोधिने गर्दछन्। जुन हामीले चाहिँ आधारभूत तहको पाठ्यक्रम अनुसार पाँचवटा प्रश्न हामीले सोधिरहेछन् परीक्षामा, सामान्य परीक्षामा प्रथम पत्र चाहिँ जुन चाहिँ 10 अंकको सोधिने गर्दछ। टोटल अब यो सेसनमा तपाईहरुलाई यस भिडियोमा 25 वटा प्रश्न विभिन्न बहुविकल्पी प्रश्न उत्तरहरुको संगालो तपाईहरुको माझ प्रस्तुत गर्दैछु। पहिलो प्रश्नतर्फ लागौं। आजको यस सेसनको पहिलो प्रश्न सूचना तथा सञ्चार प्रविधिबाट पहिलो प्रश्न रहेको छ 1 नम्बरको कम्प्युटर शब्दको उत्पत्ति कुन भाषाबाट भएको हो। क नम्बरमा रहेको छ ग्रीक, ख मा रहेको छ ल्याटिन, ग मा रहेको छ अंग्रेजी, घ मा रहेको छ स्पेनिस। तपाईले यी सम्पूर्ण प्रश्न उत्तरहरुलाई आफ्नो लागि एउटा तयारीको रूपमा लिन सक्नुहुन्छ, टेस्ट लिन सक्नुहुन्छ, एउटा टेस्टको रूपमा पनि परीक्षाको रूपमा तपाईले जाँच गर्न सक्नुहुन्छ। तपाईको टाइम स्टार्ट हुनेछ, टाइमिङको सिस्टम पनि रहेको छ, तपाईको टाइम स्टार्ट भइसकेको छ। तपाईले कमेन्ट गर्न सक्नुहुन्छ सही आन्सर कम्प्युटर शब्दको उत्पत्ति कुन भाषाबाट आएको हो। क नम्बरमा ग्रीक, ख मा ल्याटिन, ग मा अंग्रेजी, घ मा स्पेनिस। यो सर्कल कम्प्लिट हुनेबित्तिकै तपाईको टाइम अफ हुनेछ र अटोमेटिक हाम्रो आन्सर आउनेछ र तपाईको आन्सर कुन हुन सक्छ, क ख ग घ मध्ये तपाईले कमेन्ट गर्न सक्नुहुन्छ कम्प्युटर शब्दको उत्पत्ति कुन भाषाबाट आएको हो। ओके, टाइम अब भएको छ, तपाईको आन्सर रहेको छ, अब कमेन्टमा गर्नु भएको आन्सर उत्तर ख यसको सही आन्सर रहेको छ। ल्याटिन भाषाबाट कम्प्युटर शब्दको उत्पत्ति भएको मानिन्छ। उत्तर ख सही आन्सर रहेको छ। दोस्रो नम्बरको प्रश्न रहेको छ 25 वटा प्रश्नहरु मध्ये दोस्रो नम्बरको प्रश्न अन्तर्गत। यदि हाम्रो यस YouTube च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन, यस भिडियोलाई लाइक गर्नुभएको छैन भने लाइक गरिदिनु होला, सब्स्क्राइब गरिदिनु होला र यस भिडियोलाई धेरै भन्दा धेरै शेयर गर्नु होला। यस्तै विभिन्न भिडियोहरु हामी निरन्तर प्रस्तुत गर्ने छौं। दोस्रो नम्बरको प्रश्न रहेको छ सूचना तथा सञ्चार प्रविधिको दोस्रो नम्बरको प्रश्न प्रायोरिटी र ल्यान्डस्केप के हुन् भनेर रहेको छ। 2 नम्बरको प्रायोरिटी र ल्यान्डस्केप के हुन् अप्सनहरु रहेका छन् क ख ग घ मध्ये। अब तपाईको टाइम अफ हुनेछ, टाइम अन हुनेछ, स्टार्ट भइसकेको छ। तपाईको आन्सर कमेन्ट गर्न सक्नुहुन्छ। क नम्बरमा रहेको छ पेपर साइज, ख मा रहेको छ पेज लेआउट, ग मा रहेको छ पेज ओरिएन्टेसन, घ मा रहेको छ अल अफ द एबभ। प्रायोरिटी र ल्यान्डस्केप के हुन् भनेको छ, प्रोटेट र ल्यान्डस्केप के हुन्, पेपर साइज हुन्, पेज लेआउट हुन्, पेज ओरिएन्टेसन हुन्, अल अफ द एबभ, यी माथिका सबै हुन् भन्न खोजेको छ। कुन अप्सन चाहिँ तपाईको सही आन्सर हुन सक्छ तपाईले कमेन्ट गर्न सक्नुहुन्छ क ख ग घ मध्ये। ओके, यसको आन्सरको टाइम सिद्धिएको छ। यसको सही आन्सर रहेको छ उत्तर ग पेज ओरिएन्टेसन भनिन्छ, जसलाई प्रोट्रेट र ल्यान्डस्केप चाहिँ पेज ओरिएन्टेसन भित्र पर्ने चाहिँ प्वाइन्टहरु हुन्, त्यसमा पेज ओरिएन्टेसनमा प्रयोग गरिन्छ। सो यसको सही उत्तर रहेको छ उत्तर ग। यसैगरी तेस्रो नम्बरको प्रश्न रहेको छ विद्यालय तहमा सबैभन्दा बढी प्रयोगमा ल्याएको सफ्टवेयर कुन हो। अप्सनहरु रहेका छन् क ख ग, तपाईको टाइम पनि स्टार्ट हुनेछ, क ख ग घ मध्ये सही आन्सर कुन होला। एक्जाम सफ्टवेयर, CSACS सफ्टवेयर, IEMIS सफ्टवेयर र घ मा रहेको छ अकाउन्ट सफ्टवेयर। विद्यालय तहमा सबैभन्दा बढी प्रयोगमा ल्याएको सफ्टवेयर कुन हो। तीन नम्बरको सही आन्सर रहेको छ, तपाईको आन्सर कमेन्ट गर्नुभएको आन्सर कतिको जनाको मिल्न सक्छ। यसको क ख ग घ नम्बरको मध्ये सही अप्सन रहेको छ। यसको सही अप्सन रहेको छ उत्तर ग IEMIS सफ्टवेयर चाहिँ सबैभन्दा बढी प्रयोगमा ल्याएको सफ्टवेयर हो। विद्यालय स्तरमा सबैभन्दा बढी प्रयोगमा ल्याएको सफ्टवेयर IEMIS सफ्टवेयर हो। यसैगरी चौथो नम्बरको प्रश्नमा रहेको छ यस प्रश्न इन्टरनेट प्रयोग गरेर वा नगरेर कम्प्युटर वा स्मार्टफोनबाट हेर्न सुन्न पढ्न सकिने गरी व्यवस्थित गरिएका पुस्तकालयहरूलाई कस्ता पुस्तकालय भनिन्छ। तपाईको टाइम स्टार्ट हुने भइसकेको छ। क मा रहेको छ सन्दर्भ पुस्तकालय, ख मा रहेको छ ई पुस्तकालय, ग मा रहेको छ आधुनिक पुस्तकालय, घ मा भनेको छ वैज्ञानिक पुस्तकालय। कुन चाहिँ सही आन्सर हुन्छ? 4 नम्बरको सही आन्सर क ख ग घ मध्ये सही आन्सर कति हुन सक्छ? तपाईले कमेन्ट गर्न सक्नुहुन्छ। इन्टरनेट प्रयोग गरेर वा नगरेर कम्प्युटर वा स्मार्टफोनबाट हेर्न सुन्न वा पढ्न सकिने गरी व्यवस्थित गरेको पुस्तकालयलाई कस्ता पुस्तकालय भनिन्छ त? सन्दर्भ पुस्तकालय, ख मा रहेको छ ई पुस्तकालय, ग मा रहेछ आधुनिक पुस्तकालय, घ मा वैज्ञानिक पुस्तकालय। ओके, तपाईको टाइम अफ भइसकेको छ। अब यसको आन्सर चेक गरौँ। यसको आन्सर रहेको छ उत्तर ख। यस्ता विभिन्न किसिमका पुस्तकालयहरूलाई ई पुस्तकालय भनिन्छ। उत्तर ख सही आन्सर रहेको छ। 5 नम्बरको प्रश्न रहेको छ सूचना तथा सञ्चार प्रविधि सम्बन्धी। 5 नम्बरको प्रश्नमा वैकल्पिक प्रणालीबाट विद्यार्थीको सिकाइ सहजीकरण निर्देशिका 2077 ले टेलिभिजनहरुबाट प्रसारण शैक्षिक कार्यक्रमको समय तालिका नियमित रूपमा कुन वेबसाइट अथवा वेबसाइटमा कुन निकायले राख्नुपर्ने व्यवस्था गरेको छ? तपाईको टाइम स्टार्ट हुन्छ। क नम्बरमा रहेको छ शिक्षा विकास निर्देशनालय, ख मा रहेको छ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, ग मा रहेको छ पाठ्यक्रम विकास केन्द्र, घ मा रहेको छ शिक्षा तथा मानव स्रोत विकास केन्द्र। अब सही आन्सर कुन होला? क ख ग घ मध्ये तपाईको सही आन्सर तपाईले कमेन्ट गर्न सक्नुहुन्छ। क ख ग घ मध्ये सही आन्सर कुन हुन सक्छ? यसको सही आन्सर रहेको छ 5 नम्बरको क ख ग घ मध्ये सही आन्सर रहेको छ। उत्तर चेक गरौँ। उत्तर रहेको छ ख। शिक्षा तथा मानव स्रोत विकास केन्द्रले वेबसाइटमा यसको चाहिँ समय तालिका नियमित रूपमा राख्नुपर्ने व्यवस्था गरेको छ। शिक्षा तथा मानव स्रोत विकास केन्द्र घ नम्बर सही रहेको छ। 6 नम्बरको प्रश्नमा रहेको छ कम्प्युटर .. यन्त्र हो। क ख ग घ अप्सन मध्ये कुन सही अप्सन होला? तपाईको टाइम स्टार्ट भएको छ। डाटा संग्रहित गर्ने यन्त्र, ख मा रहेको छ कार्य सम्पादन गर्ने यन्त्र, ग मा रहेको छ स्वचालित यन्त्र, घ मा भनेको छ प्रोग्रामेबल यन्त्र। कम्प्युटर .. यन्त्र हो कुन यन्त्र हो त? ओके, यसको सही आन्सर रहेको छ ख। 6 नम्बरको सही आन्सर क ख ग घ मध्ये सही आन्सर रहेको छ कम्प्युटर .. यन्त्र हो। यसको सही उत्तर रहेको छ उत्तर घ, प्रोग्रामेबल यन्त्र। यसको सही आन्सर रहेको छ। 7 नम्बरको प्रश्न यस प्रकार रहेको छ। 7 नम्बरको प्रश्न देखाएका मध्ये कुन फन्ट स्टाइलभित्र पर्दैन भनेको छ? क मा सुपरस्क्रिप्ट, ख मा भनेको छ बोल्ड, ग मा इटालिक्स, घ मा रेगुलर। अब कुन चाहिँ यो चाहिँ पर्दैन भनेको छ? तपाईको टाइम स्टार्ट भएको छ। कमेन्ट गर्न सक्नुहुन्छ तपाईको आन्सर। देखाएका मध्ये कुन फन्ट स्टाइलभित्र पर्दैन? फन्ट स्टाइलभित्र नपर्ने कुन होला? यसको सही आन्सर रहेको छ 7 नम्बरको क ख ग घ मध्ये फन्ट स्टाइलभित्र पर्ने कुन पर्दैन भनेको छ? क ख ग घ मध्ये सही आन्सर रहेको छ। उत्तर चेक गरौँ। सही उत्तर टाइम पनि अप भएको छ। यसको सही आन्सर रहेको छ उत्तर क, सुपरस्क्रिप्ट चाहिँ यो भित्र पर्दैन। बोल्ड, इटालिक, रेगुलर चाहिँ फन्ट स्टाइलभित्र पर्छन् भने सुपरस्क्रिप्ट चाहिँ यसभित्र पर्दैन। 8 नम्बरको प्रश्न रहेको छ तपाईहरुकोमा। 8 नम्बरको प्रश्न विद्यालय तहमा तथ्याङ्क व्यवस्थापनका लागि प्रयोगमा ल्याएको IEMIS सफ्टवेयरमा केमा आधारित रहेको छ भनेको छ तपाईको टाइम स्टार्ट भइसकेको छ। क नम्बरमा वर्ड, ख मा एक्सेल, ग मा एक्सेस, घ मा रहेको छ अकाउन्ट सफ्टवेयर। कुनमा चाहिँ आधारित रहेको छ? कुन क ख ग घ मध्ये कसमा आधारित रहेको छ? आईईएमआईएस। ओके, यसको सही आन्सर रहेको छ उत्तर क ख ग घ मध्ये 8 नम्बरको सही आन्सर चेक गरौँ। यसको सही आन्सर रहेको छ उत्तर ख, एक्सेलमा आधारित रहेको हुन्छ। आईईएमआईएस सबैभन्दा बढी उपयोगी हुने सफ्टवेयर यो चाहिँ एक्सेलमा आधारित रहेको हुन्छ। त्यसैगरी 9 नम्बरको प्रश्न तपाईहरुको माझ राख्दैछु। 9 नम्बरको प्रश्नमा कम्प्युटर भित्र कति जीबीको हार्ड डिस्कमा ई पुस्तकालय अटाउन सकिन्छ भनेको छ। तपाईको टाइम स्टार्ट भइसकेको छ। कमेन्ट गर्न सक्नुहुन्छ यसको सही आन्सर। यी पुस्तकालय अटाउन सकिन्छ क मा रहेको छ 1000 जीबी मा, ख मा 500 जीबी, ग मा 100 जीबी, घ मा 1200 जीबी। ओके, यसो सही आन्सर चेक गर्न गएका छौं। यसो 9 नम्बरको सही आन्सर रहेको छ उत्तर क। उत्तर क सही आन्सर रहेको छ। 1000 जीबी भयो भने यी पुस्तकालय अटाउन सकिन्छ। 10 नम्बरको प्रश्न रहेको छ। 10 नम्बरको प्रश्न रहेको छ। तपाईको टाइम स्टार्ट भइसकेको छ। यहाँ 10 नम्बर प्रश्न प्रस्तुत भइसकेको छ। नेपालमा विद्यालय शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोगमा देखाएको मुख्य समस्या कुन हो भनेको छ? पूर्वाधारको कमी, बजेटको कमी, शिक्षकमा ज्ञानको कमी, विद्यार्थीको क्षमतामा कमी। कुन सही अप्सन होला? ओके, यसको सही आन्सर रहेको चेक गर्न गइरहेका छौं हामी। सही आन्सर रहेको छ उत्तर क, पूर्वाधारको कमी सही आन्सर रहेको छ। त्यसैगरी 11 नम्बरको प्रश्न तपाईको माझ प्रस्तुत गर्न गइरहेको छु। कम्प्युटरका प्रकारलाई के को आधारमा वर्गीकरण गर्ने गरिन्छ भनेको छ। टाइम स्टार्ट भइसक्यो। क मा रहेको छ साइज, ख मा रहेको छ पावर, ग मा रहेको छ स्पीड, घ मा रहेको छ माथिका सबै। के को आधारमा चाहिँ कम्प्युटरका प्रकारहरूलाई वर्गीकरण गर्ने गरिन्छ? साइज, पावर, स्पीड। ओके, यसको सही आन्सर रहेको छ। चेक गर्न गइरहेका छौं हामी। यसको सही आन्सर रहेको छ उत्तर घ, माथिका सबै। साइज, पावर, स्पीडका आधारमा चाहिँ यो चाहिँ वर्गीकरण गर्न सकिन्छ, गर्ने गरिन्छ। 12 नम्बरको रहेको छ। 12 नम्बरको प्रश्न रहेको छ तलका मध्ये कुन कम्प्युटरको प्रोसेसिङ डिभाइस होइन भनेको छ। टाइम स्टार्ट भएको छ। तपाईको टाइम स्टार्ट भइसकेको छ। एबीसीडी मध्ये कुन सही आन्सर होला? एबीसीडी मध्ये तपाईले टाइप गर्नुस्। एबीसीडी मध्ये कुन चाहिँ कम्प्युटरको प्रोसेसिङ डिभाइस होइन? कुन चाहिँ कम्प्युटरको प्रोसेसिङ डिभाइस होइन तपाईले कमेन्ट गर्न सक्नुहुन्छ। ओके, यसको सही आन्सर रहेको छ। चेक गर्न गइरहेका छौं। आन्सर रहेको छ सही आन्सर उत्तर डी। 12 नम्बरको सही आन्सर रहेको छ उत्तर डी। 13 नम्बरको प्रश्न तपाईहरुको माझ प्रस्तुत गर्दैछु। सूचना तथा सञ्चार प्रविधि सम्बन्धी विभिन्न प्रश्न उत्तरहरू बहुविकल्पी प्रश्न उत्तरहरूको संग्रह तपाईहरुको माझ प्रस्तुत गर्न गइरहेको छु। नेपाल सरकार शिक्षा सेवा आयोगमा सोधिने विभिन्न सूचना तथा सञ्चार प्रविधिका 5 वटा एकाइबाट प्रश्न उत्तरहरू सोधिने गर्दछन्। ती एकाइबाट संकलित भएका विभिन्न प्रश्न उत्तरहरूको संकलन आजको सेसनमा प्रस्तुत गर्न गइरहेको छु। अर्को प्रश्न रहेको छ 13 नम्बरमा। 13 नम्बरको प्रश्नका अप्सनहरू पनि रहेका छन्। टाइम पनि स्टार्ट भइसकेको छ। तपाईको कमेन्ट गर्न सक्नुहुन्छ पहिलो पुस्ताको कम्प्युटर फर्स्ट जेनेरेसन अफ कम्प्युटरमा कुन मेमोरीको प्रयोग गरेको थियो ट्रान्जिस्टरहरू भ्याकुम ट्युब र बल्ब एकीकृत सर्किट ULSI माइक्रोप्रोसेसर यसको सही आन्सर रहेको छ 13 नम्बरको सही अप्सन रहेको छ उत्तर बी भ्याकुम ट्युब र भल्ब्स यसको सही आन्सर रहेको छ यसैगरी 14 नम्बरको प्रश्न तपाईहरुको माझ प्रस्तुत गर्न गएको छु 14 नम्बर प्रश्न रहेको छ कम्प्युटर पुस्तालाई कति भागमा वर्गीकरण गरिन्छ गरिएको छ भनेको छ अप्सनहरु रहेका छन् र टाइम पनि स्टार्ट भइसकेको छ ए मा रहेको छ 2 बी मा 3 सी मा 4 डी मा 5 कम्प्युटर पुस्तालाई कति भागमा वर्गीकरण गरिएको छ जेनेरेसन अफ कम्प्युटर कति भागमा वर्गीकरण गरिएको छ कमेन्ट गर्न सक्नुहुन्छ ओके इसको सही आन्सर रहेको छ उत्तर डी सही आन्सर रहेको छ उत्तर डी 5 वटा प्रकारमा सही वर्गीकरण भागमा व्यक्त गर्न सकिन्छ 15 नम्बरको प्रश्न रहेको छ 15 नम्बरको प्रश्न तल दिएका मध्ये कुन कम्प्युटरको हार्डवेयर डिभाइस होइन भन्ने रहेको छ अप्सनहरु रहेका छन् र टाइम पनि स्टार्ट भइसकेको छ कम्प्युटर मोनिटर प्रिन्टर प्रोजेक्टर जोयस्टिक कुन चाहिँ कम्प्युटरको हार्डवेयर डिभाइस होइन साथीहरु तपाईहरुले अहिले सम्म हाम्रो YouTube भिडियोलाई लाइक गर्नु भएको छैन अनि लाइक गरिदिनु होला कमेन्ट तपाईहरुलाई कुनै सुझाव सल्लाह दिन चाहनुहुन्छ भने पनि सुझाव सल्लाह दिनु होला तपाईहरुको सुझाव सल्लाह अनुसारका विभिन्न भिडियोहरु निर्माण गर्नेछौं र तपाईहरुले लाइक गरिदिनु होला सब्स्क्राइब गरिदिनु होला र यस भिडियोलाई धेरै शेयर गरिदिनु होला ओके 15 नम्बरको प्रश्नको सही आन्सर रहेको छ तलका मध्ये कुन कम्प्युटरको आउटपुट डिभाइस होइन यसको सही आन्सर रहेको छ उत्तर डी जोयस्टिक चाहिँ आउटपुट डिभाइस होइन जोयस्टिक तपाईको के हो त इनपुट डिभाइस हो 16 नम्बरको प्रश्न तपाईहरुको माझ प्रस्तुत गर्न गइरहेको छु 16 नम्बरको प्रश्न कम्प्युटरको विशेषता क्यारेक्टरिस्टिक कम्प्युटर देखाएका मध्ये कुन होइन प्रश्न रहेको छ ए मा रहेको छ यसको टाइम पनि स्टार्ट भइसकेको छ तपाई कमेन्ट गर्न सक्नुहुन्छ ए मा रहेको छ गति स्पीड बी मा रहेको छ शुद्धता सी मा रहेको छ विश्वसनीयता डी मा रहेको छ माथिका सबै कुन अप्सन चाहिँ सही होला कम्प्युटरका विशेषताहरु मध्ये कुन सही अप्सन रहेको छ गति शुद्धता एक्युरेसी विश्वसनीयता माथिका सबै सही अप्सन चाहिँ कुन हुन सक्छ तपाईले कमेन्ट गर्न सक्नुहुन्छ 16 नम्बरको प्रश्न सही आन्सर कुन होला कमेन्ट गर्नुस् यसको सही आन्सर रहेको छ म चेक गर्न गइरहेको छु यसको सही आन्सर रहेको छ सही आन्सर रहेको छ उत्तर डी माथिका सबै कम्प्युटरका विशेषताहरु अन्तर्गत पर्दछन् यसैगरी 17 नम्बरको प्रश्न तपाईहरुको माझ रहेको छ 17 नम्बरको प्रश्न कम्प्युटर शब्द ल्याटिन भाषाको कम्प्युटारेबाट आएको हो जसको अर्थ डडडड हुन्छ भनेको छ हिसाब गर्नुहुन्छ गणना गर्नुहुन्छ जोड्नुहुन्छ माथिका सबै हुन्छ कुन सही अप्सन रहेको छ त ए बी सी डी मध्ये सही अप्सन कुन होला कम्प्युटर शब्द ल्याटिन भाषाको कम्प्युटरबाट आएको हो भने जसको अर्थ डडडड हुन्छ के अर्थ हुन्छ कम्प्युटरको के अर्थ हुन्छ यसको सही आन्सर रहेको छ कम्प्युटरको शब्दको ल्याटिन भाषामा कम्प्युटर शब्दलाई के भनिन्छ भनेको रहेछ यसको सही आन्सर रहेको छ ए बी सी डी सबै हुन् माथिको सबै डी सही अप्सन रहेको छ 18 नम्बरको प्रश्न तपाईहरुले कमेन्ट गरिराख्नु भएको होला आफ्नो आन्सरलाई चेक गरिराख्नु भएको होला हामीसँग 25 वटा प्रश्न रहेका छन् 18 नम्बर मध्ये कतिवटा प्रश्न उत्तरहरु मिलाइराख्नु भएको छ 18 नम्बरको प्रश्न नेपालमा इलेक्ट्रोनिक्स ट्रान्ज्याक्सन एक्ट ऐन कहिले पास भएको थियो यहाँ चाहिँ रहेका छन् क मा रहेको छ विक्रम सम्वत 2060 सरी यसको आन्सर आइसकेको छ उत्तर डी है यसको सही आन्सर रहेको छ विक्रम सम्वत 2060 विक्रम सम्वत 2061 विक्रम सम्वत 2062 विक्रम सम्वत 2063 मध्ये सही आन्सर रहेको छ उत्तर डी 2063 मा नेपालमा इलेक्ट्रोनिक्स ट्रान्जेक्सन एक्ट इन पास भएको थियो तर डी मा 19 नम्बरको प्रश्न रहेको छ 19 नम्बर प्रश्न कम्प्युटर अपराध अन्तर्गत कुन पर्दैन भनेको छ तपाईको टाइम स्टार्ट भइसकेको छ पारसी ख मा रहेछ ह्याकिङ ग मा रहेको छ साइबर स्टलिङ ग मा रहेको छ साइबर एथिक्स कुन चाहिँ कम्प्युटरको अपराध तर्फ पर्दैन भित्र पर्दैन इसको सही आन्सर रहेको छ 19 नम्बरको क ख ग घ मध्ये सही आन्सर रहेको छ उत्तर रहेको छ हामीले चेक गर्न गएको छ उत्तर रहेको छ उत्तर डी घ जसको मतलब डी भनेको क है कम्प्युटर अपराधमा अन्तर्गत कुन पर्दैन भने क ख ग घ मध्ये साइबर एथिक्स चाहिँ पर्दैन त्यसैगरी 20 नम्बरको प्रश्न रहेको छ 20 नम्बरको प्रश्न तपाईहरुकोमा 20 नम्बरको प्रश्न कम्प्युटर वा कम्प्युटरसँग सम्बन्धित उपकरणको मद्दतबाट गरिने अपराधलाई डटाठो भनिन्छ अप्सन रहेका छन् क मा साइबर क्राइम ख मा रहेको छ कम्प्युटर क्राइम ग मा रहेको छ प्रविधि क्राइम घ मा रहेको छ संचार तथा संचार क्राइम कुन अप्सन चाहिँ सही रहेको होला 20 नम्बरको प्रश्नको सही अप्सन चाहिँ कुन होला कमेन्ट गर्न सक्नुहुन्छ तपाईको आन्सर बीस नंबर को सही आंसर रहेको छ उत्तर चाहिँ गर्न गइरहेका छौं उत्तर रहेको छ 20 नम्बरको प्रश्नको उत्तर रहेको छ सबैभन्दा यसको कम्प्युटरसँग सम्बन्धित उपकरणको मद्दतबाट गरिने अपराधलाई के भनिन्छ भनेको छ यसको सही आन्सर रहेको छ उत्तर क जसलाई हामी साइबर क्राइम भनेर भनिन्छौं कम्प्युटरको प्रयोगबाट गरिने विभिन्न किसिमका अपराधहरूलाई के भनिन्छ त साइबर अपराध भनिन्छ साइबर अपराध भनेको कम्प्युटरको प्रयोगबाट हुने अपराधहरूलाई बुझिन्छ साइबर अपराध त्यसैगरी अर्को प्रश्न रहेको छ 21 नम्बर प्रश्न 21 नम्बरको प्रश्न रहेको छ 21 नम्बर प्रश्नमा सूचना तथा संचार प्रविधि सम्बन्धी 21 नम्बरको प्रश्न यहाँ रहेको छ अप्सनहरु कुनै आइसकेको छ तपाईको टाइम स्टार्ट भइसकेको छ द ह्युमन युज अफ ह्युमन बीइंग्स शीर्षक किताब लेखी साइबर एथिक्सको धारणा पहिलो पटक सार्वजनिक कसले गरेका थिए भनेको छ क मा रहेको छ चार्ल्स बेबेज ख मा रहेको छ क्रिमर विनर ग मा रहेको छ नोरबर्ट विनर घ मा रहेको छ जोन डाल्टन केस नम्बरको आन्सर रहेको छ 21 नम्बरको सही आन्सर छ क ख ग घ भन्दै उत्तर चेक गर्न गइरहेका छौं उत्तर ग नोर्बर्ट विनर चाहिँ यसको सम्बन्धी द ह्युमन अफ युज अफ ह्युमन बीइंग्स शीर्षकका किताब लेखी साइबर एथिक्सको धारणा पहिलोपटक सार्वजनिक गर्ने व्यक्ति हुन् नोर्बर्ट विनर 22 नम्बरको प्रश्न रहेको छ तपाईहरुकोमा 22 नम्बरको प्रश्न अडियो भिडियोको रूपमा टेलिभिजन ब्रोडकास्टिङ सुरुवात कहिलेदेखि भएको हो टाइम स्टार्ट अडियो भिडियो का रूपमा टेलिभिजन ब्रोडकास्टिङ को सुरुवात कहिले भएको हो कमेन्ट गर्न सक्नुहुन्छ तपाईको आन्सर यसको सही आन्सर रहेको छ ब्रोडकास्टिङको सुरुवात कहिलेदेखि भयो यसको सही रहेको छ आन्सर रहेको छ क ख ग घ मध्ये इस्वी सम्वत यसको सही रहेको छ उत्तर ख 1940 इस्वी सम्वत 1940 मा टेलिभिजनको ब्रोडकास्टिङ सुरुवात भएको थियो अडियो भिडियोको रूपमा त्यसैगरी 23 नम्बरको प्रश्न रहेको छ 23 नम्बरको प्रश्न रहेको छ एप्लिकेसन सफ्टवेयरका प्रकारहरू कुन हो भनेको छ अप्सनहरू रहेका छन् र तपाईको टाइम पनि स्टार्ट भइसकेको छ एप्लिकेसन सफ्टवेयरको प्रकार कुन हो भनेको छ प्याकेज कस्टमाइज ख मा रहेको छ प्याकेज युटिलिटी ग मा रहेको छ कस्टमाइज अपरेटिङ सिस्टम घ मा रहेको छ डिभाइस ड्राइभर र प्याकेज कुन सही अप्सन रहेको छ कमेन्ट गर्न सक्नुहुन्छ। ओके, इसको सही आंसर रहेको छ एप्लिकेसन सफ्टवेयर 23 नंबर को पैकेज र कस्टमाइज एप्लिकेसन सफ्टवेयर को प्रकार हो। 24 नंबर को प्रश्न रहेको छ तपाईहरुकोमा 24 नंबर को सेकेंड लास्ट प्रश्न हाइब्रिड कंप्यूटर को उदाहरण डट हो। हाइब्रिड कंप्यूटर को उदाहरण डट हो क मारेको छ ख ग घ अप्सन मध्ये तपाईको टाइम स्टार्ट भइसकेको छ। क मारेको छ थर्मोमिटर हो भने ख मारेको छ अल्ट्रासाउन्ड गर्ने मेसिन, ग मारेको छ स्लाइड रूल, ग मारेको छ स्पिडोमिटर। कुन चाहिँ यो हाइब्रिड कम्प्युटर हो उदाहरण हो डट डट कुन हो, कुन चाहिँ सही आन्सर होला क ख ग घ मध्ये सही आन्सर तपाईहरुले कमेन्ट गर्न सक्नुहुन्छ। हाइब्रिड कम्प्युटरको सही उत्तर कुन होला, हाइब्रिड कम्प्युटरको उदाहरण कुन हो। ओके, यसको सही आन्सर रहेको छ, यसको सही आन्सर रहेको छ उत्तर ख अल्ट्रासाउन्ड गर्ने मेसिन चाहिँ हाइब्रिड कम्प्युटरको उदाहरणको रूपमा रहेको छ। अन्तिम नम्बरको प्रश्न रहेको छ 25 नम्बरवटा प्रश्नमध्ये अन्तिम नम्बरको 25 नम्बरको प्रश्न रहेको छ डिजिटल कम्प्युटरमा गणितको कुन प्रयोगको लागि प्रणालीको प्रयोग गरिएको छ भनेको छ। अप्सन रहेका छन् ख क मा डेसिमल, ख मारेको छ पञ्चाधार, ग मा बाइनरी प्रणाली, घ मारेको छ रोमन प्रणाली र यसको सही अप्सन कुन होला। तपाईको टाइम अप्सन्स भइसकेको छ, यहाँ रहेको छ ग बाइनरी प्रणाली, यहाँ 8 आएको छ त्यसो टाइपिङ मिस्टेक भएको छ। यसको सही आन्सर रहेको छ बाइनरी प्रणाली है, यसको डाइरेक्ट आन्सर आएको छ। सो यसको आन्सर रहेको छ उत्तर ग बाइनरी प्रणाली भनिन्छ। डिजिटल कम्प्युटरमा गणितको कुन प्रणालीको प्रयोग गरेको हुन्छ त, गणितलाई बाइनरी प्रणालीको रूपमा प्रयोग गरेको हुन्छ। आजको सम्पूर्ण प्रश्न उत्तरहरू यही समाप्त हुन्छन्। शिक्षा सेवा आयोगका आयोग सम्बन्धी तयारीका विभिन्न भिडियो अन्तर्गतको यो भाग 3 अन्तर्गत सरी भाग 4 अन्तर्गतको प्रश्न उत्तर रहेको छ। संचार तथा सूचना तथा संचार प्रविधिको भाग 3 अन्तर्गतका भाग 1, 2, 3 का विभिन्न प्रश्न उत्तर हामीले यस भिडियोमा यस YouTube च्यानलमा प्रस्तुत गरिसकेका छौं र अन्य विभिन्न किसिमका मोडल सेटहरु विभिन्न लाइभ क्लासका भिडियोहरु हामीले निरन्तर प्रस्तुत पनि गरिसकेका छौं। हाम्रो यस YouTube च्यानलबाट धेरै किसिमका विभिन्न किसिमका YouTube भिडियोहरु तपाईहरुको माझ प्रस्तुत गरेका छौं र हाम्रो सम्पूर्ण भिडियोहरु हेरेर सुझाव सल्लाह दिन नभुल्नु होला र आजको भिडियो आजको यस सेसनमा तपाईलाई कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नु होला र यो सँगसँगै हाम्रो यस YouTube च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला। हाम्रो यस भिडियोलाई लाइक गर्न नभुल्नु होला, जति जनाले हेर्नुहुन्छ लाइक गर्न नछुट्याउनु होला किनभने तपाईहरुको लाइक सुझाव सल्लाह र विभिन्न क्षेत्रहरुले गर्दा हामीलाई विभिन्न किसिमका भिडियोहरु निर्माण गर्ने हौसला मिल्दछ। त्यसैले तपाईहरु अर्को भिडियो प्राप्त गर्नको लागि हाम्रो यस भिडियोलाई सब्स्क्राइब गर्न नभुल्नु होला र लाइक गर्न नभुल्नु होला भन्दै आजको यस भिडियोबाट म पनि बिदा लिन चाहन्छु। फेरि पनि अर्को भिडियोमा हामी यस्तै विभिन्न अर्को पाठमा तपाईहरुलाई प्रस्तुत गर्नेछौँ। सम्पूर्ण शिक्षा सेवाका सम्पूर्ण पाठहरु यसरी नै हामी निरन्तर प्रस्तुत गर्नेछौँ भन्दै आजको यस सेसनबाट तपाईहरुको माझबाट खण्ड ग अन्तर्गतको सूचना तथा संचार प्रविधिका सम्पूर्ण प्रश्न उत्तरहरू तपाईहरुको माझ प्रस्तुत गर्दै गरिसकेको छु र म तपाईहरुको माझबाट विष्णु साहन्त्र पनि तपाईहरुको माझबाट बिदा लिन चाहन्छु। फेरि पनि अर्को भिडियोमा हामी भेटिनेछौँ भन्दै हस्त नमस्ते।